हाम्रो गौरव। रामा पीथेक क्षेत्र, मणि मुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। हार्दिक स्वागत छ कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा। म खेमराज रेग्मी, विशेष गरी बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। उपमहानगरपालिकाभित्र रहेका 19 वार्ड, ती वार्डका हरेक गतिविधिलाई हामीले सूक्ष्म रूपमा प्रस्तुत गर्दै आएका छौँ। विशेष गरी त्यहाँका विकास निर्माणका कामहरू, शिक्षाका कामहरू, स्वास्थ्यका कामहरू र नागरिकले रोजगारी पाउने कुराहरूदेखि लिएर यावत विषयलाई हामीले समेटेका छौँ। र हाम्रो ध्येय भनेकै उपमहानगरपालिकाले जुन उद्देश्य बोकेको छ त्यो उद्देश्यलाई परिपूर्ति गर्नका लागि मिडियाले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने हो। र आज हामी विशेष गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर दुईका पनि वार्डाध्यक्ष, जसले त्यो वार्डलाई नमुना बनाउनका लागि आफै क्रियाशील भएर लागिराख्नु भएको छ, वार्ड नम्बर दुईका वार्डाध्यक्ष रमेश प्रसाद नेपालसँग त्यहाँको सूक्ष्म रूपमा हामी विशेष कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। रमेशजीलाई स्वागत छ। हस्, धन्यवाद। पुरै 3 पुरा भयो स्थानीय तहको निर्वाचन भएको, होइन? हजुर। अब मात्र 2 बाँकी छ। यो बिचमा यहाँले जे सोचेर त्यो स्थानमा पुग्नुभयो, त्यही सोच बमोजिम काम हुन सकेको छ कि छैन? स्थानीय निर्वाचनमा जुन सोचका साथ, जुन दृष्टिकोणका साथ म 30 निर्वाचित भएँ, जनताका बिचमा मैले जुन कुराहरू राखेको थिएँ ती कुराहरूलाई पूर्ति गर्नका लागि म निरन्तर लागिरहेको छु। अहिले बुटवल उपमहानगरपालिका वडा नम्बर 2 करिब हाम्रो 1782 घर छ। त्यस क्षेत्रमा अटो भिलेज, नेपालकै नमुना अटो भिलेज पनि त्यो क्षेत्र अन्तर्गत पर्दछ। नेपालकै पर्यटन स्थलको रूपमा चर्चित मणिकुन्द पार्क फुलबारी पनि त्यो मेरै वार्ड अन्तर्गत पर्दछ। त्यसै गरी उजुर सिंह मावि, जुन कर्णेल उजुर सिंहको नाममा स्थापित ब्रिटिस साम्राज्यवादलाई परास्त गर्न उहाँको नेतृत्वमा यही बुटवलबाट परास्त गरिएको थियो, उहाँको नाममा निर्मित उजुर सिंह मावि पनि मेरै वार्डमा पर्दछ। त्यसै गरी लाइन्स आँखा हस्पिटल पनि मेरै वार्डमा पर्दछ। र यी सबै सङ्घ संस्थाहरू रहेको वार्डमा जुन हामीले अहिले विकास निर्माणदेखि लिएर अन्य विभिन्न कामहरू अगाडि बढाइरहेका छौँ, त्यसमा हामीले विकास निर्माणका कामहरू, करिब करिब सडक निर्माणका कामहरू हामी अन्तिम चरणमा पुगिसकेका छौँ। मलाई लाग्दछ अर्को सालदेखि हाम्रा नयाँ सडक पिच गर्ने स्थिति नरहने अवस्थामा हामी पुर्याइरहेका छौँ। त्यसलाई हामीले भत्किएकोलाई रिसोलिङ गर्ने, नयाँ पिच निर्माण गर्न बाँकी कुनै पनि सडक नरहने स्थिति हामी अगाडि बढाइरहेको छ। त्यसै गरी तटबन्ध निर्माण गर्ने काम पनि हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ, काम अगाडि बढिरहेको छ। त्यसै गरी सबैभन्दा पहिलो पाटो भनेको, पहिलो त आफ्नो घर सभ्य समृद्ध हुनुपर्छ भन्ने उद्देश्यका साथ बुटवल उपमहानगरपालिका मेरो वार्डमा मेरो नेतृत्वमा वडा कार्यालय व्यवस्थापन अहिले व्यवस्थित रूपमा वडा कार्यालय निर्माण सम्पन्न गरिएको छ। भर्खरै मात्रै 22 हाम्रो त्यो वडा कार्यालयको उद्घाटन यस क्षेत्रका सभासद पूर्व अर्थमन्त्री विष्णु पौडेलद्वारा त्यो कार्यालयको उद्घाटन भएको छ। त्यो कार्यालयबाट हामी जनतालाई सुलभ रूपमा सेवा सुविधा प्रदान गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब एउटा कुरा रमेशजी प्रसङ्ग जोडिरहँदाखेरि, स्थानीय तहलाई बलवान बनाउने, शक्तिशाली बनाउने संविधानमा पनि कोड गरियो। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याउने कुरा गरियो। त्यो भन्ने अनुरूप तपाईँहरू अधिकार सम्पन्न हुनुहुन्छ कि हुनुहुन्न? कार्य सम्पादन गर्दा नढानिकन भनिदिनुहोस्। स्थानीय निकायलाई अधिकार प्रदत्त गराउने जुन राज्यको अवधारणा हो, यो संहिताको नम्स हो, त्यसलाई अहिले हामीलाई हाम्रो चाहिँ एउटा स्थानीय तहमा यी सबै अधिकारहरू करिब करिब हामीलाई प्राप्त भएका छन्। हिजो सिडिओ कार्यालयबाट हुने नाता प्रमाणित आज हामी स्वयं अधिकार हामीले प्राप्त गरेका छौँ।
त्यसैगरी हरेक सिफारिसहरु हरेक कामहरु हरेक क्रियाकलापहरु नगरपालिकाको बोर्डले पास गरिसकेपछि नगर परिषदले पास गरिसकेपछि ती स्वयं हामी आफैले परिचालन गर्ने हामी आफैले वडाले निर्णय गरेर कार्यान्वयन गर्ने पक्षमा छ र त्यसैगरी त्यही हिसाबले पनि अहिले बुटवल उपमहानगरपालिकामा प्रत्येक वडामा कर्मचारीहरु प्राविधिक एकजना पर्याप्त प्राविधिक त्यही कार्यालयमा रहने गरी वडामा रहने गरी त्यसैगरी अन्य कर्मचारीहरू पनि त्यही वडैमा रहने गरी त्यो व्यवस्था नगरपालिकाले गरिसकेको छ त्यसर्थमा पनि जनतालाई सेवा सुविधा दिने सन्दर्भमा पनि यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हामी अझै यसलाई सशक्त रूपमा लैजानको लागि प्रयत्न गरिरहेका छौँ के छ यो तिन वर्षको अवधि त सकियो मैले अगाडि पनि यो कुरा जोडेँ जस्तै अधिकांश ठाउँमा हामीले हेर्दाखेरि जस्तो थियो त्यस्तै देखिन्छ खासै परिवर्तन भएको देखिन्न तर यहाँले के भन्नुभयो भने सायद अर्को वर्ष अब काले पत्रको लागि कालो पत्रको लागि दौडिनु पर्ने अवस्था नरहला खेमजी भन्नुभयो अझै यो गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको मनमा केही खलिया छ यो तिन वर्ष पिरियडमा यो तिन वर्षको पिरियडमा विशेष गरी समयको माग हो माग प्रत्येक वर्ष प्रत्येक समय परिस्थिति अनुसार हामी चल्न जानुपर्छ र त्यही अनुसारका जनताका पनि आवश्यकता हुन्छन् माग हुन्छन् त्यो अर्थमा हामीले अहिले सडकहरू पिच भइरहँदा र अन्य भोलिको दिनमा अन्य कुराको माग जनताको हुनसक्छ जनताका माग हुनसक्छ त्यस कारणले हामीले अब आउने वर्षमा ओडालाई प्रत्येक घरलाई हरियालीमा परिणत गर्ने प्रत्येक घरमा अनिवार्य रूपमा फुलका बिरुवाहरू लगाउने जनचेतना जगाउने जनतालाई त्यहाँका चाहिने युवाहरूलाई प्रशिक्षण दिने तालिम दिने सिपमूलक तालिम दिने त्यसै गरी ज्येष्ठ नागरिक बुवा आमाहरूलाई सम्मान गर्नको लागि मेरै वार्डमा अब ज्येष्ठ नागरिक को हामीले भवन बनाउँदैछौँ ज्येष्ठ नागरिकलाई सम्मानस्वरूप त्यो भवनमा उहाँहरूलाई चाहिँ 60 वर्षमा आएका ज्येष्ठ नागरिकहरूलाई त्यहाँ ल्याएर दिनभरि चाहिँ त्यसमा आफ्ना भजन कीर्तन आफ्ना दुःखहरू पोख्ने त्यहाँ चाहिँ टेलिभिजनबाट आफ्ना कुराहरू राख्न पाउने त्यस्तो अवस्था सिर्जना गर्नको लागि पनि ज्येष्ठ नागरिक मिलन केन्द्र अब हामी भोलि पर्सिबाट काम निर्माण काम सुरु गर्दैछौँ जुन बुवा आमाले हामीलाई आज नेता बनाउनु भयो जुन बुवा आमाले डक्टर बनाउनु भएको छ जुन बुवा आमाले इन्जिनियर बनाउनु भएको छ ती बुवा आमाहरूको सम्मान गर्नुपर्छ भनेर बुटवल उपमहानगरपालिकाले ज्येष्ठ नागरिक मिलन केन्द्र मेरो हाम्रै वार्डमा वडा कार्यालयको हाताको नजिकै हामी बनाउँदैछौँ करिब 20 लाखको लगानीमा उहाँहरूलाई हामी सम्मान त्यहाँ हामी ल्याएर उहाँहरूलाई मनोरञ्जन दिने आफ्ना घरमा भएका पीडाहरूलाई त्यहाँ आएर व्यथित गर्ने हिसाबले हामी त्यसरी सोच बनाएका छौँ र त्यसै गरी महिला दिदीबहिनीहरूलाई पनि शिवमूलक मुस्प प्रेरित गर्नुपर्छ भनेर अहिले हामीले मेरै वार्डको हातामा अहिले तपरी उद्योग अहिले भर्खरै हामी त्यसलाई उद्घाटन गर्ने क्रममा छौँ तयारीमा आमा मिलन केन्द्रको समायोजनमा बुटवल उपमहानगरपालिका वडा नम्बर 2 वडा स्तरीय रक्षित कार्यक्रम अन्तर्गत महिला रक्षित कार्यक्रम अन्तर्गत त्यसलाई हामीले लगानी गरेर अहिले हाम्रो त्यहाँ तपरी उद्योग पनि सञ्चालन सुरु हुँदैछ त्यसै गरी युवाहरूलाई पनि सिपमूलक तालिमहरू दिनुपर्छ भनेर युवाहरूलाई पनि हामीले त्यस्तो तालिमहरूको व्यवस्था गरिरहेका छौँ र आगामी समयमा पनि आगामी वर्ष पनि मेयर इलाम कार्यक्रम सिपमूलक तालिम दिने हाम्रो बजेट व्यवस्थापन भएको छ वडा स्तरबाट पनि हामीले त्यसलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ के छ वात्तै स्थानीय तहको निर्वाचन भइसके जनप्रतिनिधि आइसकेपछि अलिकति कर बढ्यो कर बढ्दाखेरि जनताहरूले गुनासो गरेन वार्डवासीले स्वाभाविक रूपमा मैले पनि म हिजोको पनि 54 सालको पनि जनप्रतिनिधि वडा अध्यक्ष मैले पनि मेरो दिमागमा पनि राज्यलाई कर तिर्नुपर्छ भन्ने मेरो मानसिकता छैन नि यो नेपाली समाज हो कर तिरिसकेपछि त्यसलाई सही ढङ्गबाट परिचालन अनियमितता भ्रष्टाचार हुन दिनु भएन त्यसर्थमा हामी गत साल नगरपालिकाले केही कर वृद्धि गर्दाखेरि धेरै खालका टिका टिप्पणी आएका थिए ती टिका टिप्पणीलाई अहिले हामी निस्तेज गरेका छौँ उहाँहरूले स्वयं हामीले गरेका विकास उहाँहरूलाई वडाबाटै दिएका सुविधा एउटा मान्छेले एउटा नागरिकता बनाउनको लागि वडाबाट सिफारिस दिएर नगरपालिका जानुपर्ने नगरपालिका जाँदाखेरि एक दिन बित्ने त्यसै गरी त्यहाँबाट इलाका प्रशासन जानुपर्ने यी सबै झन्झट एउटा खानेपानीको सिफारिस वडाबाट सिफारिस गरेर नगरपालिका जानुपर्ने नगरपालिकामा दिनभरि लाग्ने त्यसपछि खानेपानी जाने गर्दाखेरि 2 दिन उसको समय बर्बाद हुने त्यस्तै गरी अन्य विद्युतका यावत सिफारिसहरू गर्ने कुरामा धेरै झन्झटिलो थियो
अहिले स्थानीय निकाय भइसकेपछि स्थानीय तहले यो काम गरिरहँदाखेरि उहाँहरूका काम छिटो छरितो पारदर्शी रूपमा काम गरिएको छ, त्यस कारणले उहाँहरूले अहिले बहाल कर आफै स्वतस्फूर्तमा आएर बुझाउनु भएको छ, अन्य करहरू पनि समयमा आएर बुझाउनु भएको छ। हामीले टोल टोलमा टोल विकास संस्थालाई भनेका छौँ समयमा हामीले कर तिर्नुपर्छ, हामीले बुझाउनु पर्ने दायित्व बुझाउनु पर्छ भनेर हामीले अभिप्रेरित गरेका छौँ। त्यस हिसाबले पनि हिजोको दिनमा केही गुनासो थियो तर अहिले त गुनासो छैन, जनतामा त्यस्तो गुनासो के छ। तपाईँ व्यवस्थित र अव्यवस्थित गरेर घरहरू 1700 भन्नुभयो होइन, जस्तै स्थानीय तहको निर्वाचन हुने बेलामा हामी सर लाल पूर्जा बाँड्छौँ भन्ने खालका प्रचारहरू पनि भएकै हुन् नभएको होइन, सबै दलको एउटा दलको मात्र हामी भन्न खोज्दैनौँ। तपाईँ वार्डको नेतृत्व गर्नुभएको छ, करिब 1.5 करोडभन्दा माथिको यहाँले भवन पनि निर्माण गर्नुभयो, यो बडो सकारात्मक कुरा हो किनकि अर्को कार्यक्रममा हामी त्यसको परिदृश्य पनि आम दर्शक महानुभावलाई देखाउँछौँ। के छ यो लाल पूर्जाको कुरा, लाल पूर्जामै सीमित रह्यो, यो कहाँनिर अड्क्यो? यसको लागि हामीले भन्ने ठाउँमा यसलाई घचघचाइरहेका छौँ। स्वाभाविक रूपमा अस्ति भर्खरै मात्रै पनि अब नेपालबाट सुकुम्बासीको नाम रहन हुन्न, यो सधैँभरि अव्यवस्थित रूपमा गराएर यो अराजकता फैलाउनु हुन्न, यसको सही ढङ्गले निरूपण गर्नुपर्छ भनेर अस्ति भर्खरै संसदबाट यो चाहिँ विधेयक पास भएको छ। अब केही समयमै उच्च स्तरीय सुकुम्बासी समस्या समाधान आयोग अव्यवस्थितलाई व्यवस्थित भन्ने आयोग बन्दैछ, त्यो आयोगले अविलम्ब यसलाई कार्य सम्पन्न गर्नेछ मलाई विश्वास छ। अब हामी एक वर्षभित्रै यो काम सम्पन्न गर्नेछौँ। हिजो हामीले निर्वाचनको बेला मात्रै होइन अहिपछि पनि हामी सामाजिक कार्यकर्ताको हिसाबले अहिपछि पनि धेरै कुराहरू बोलेका छौँ, ती कुराहरूलाई हामीले अन्तर्हृदयदेखि मनन गरेका छौँ, त्यो कार्य कामलाई सम्पन्न गर्नका लागि हामी लाग्नेछौँ। मलाई लाग्छ अब एक वर्षभित्र यो अव्यवस्थित सुकुम्बासी समस्या समाधान प्रक्रिया अगाडि बढ्छ, पक्का पनि पक्का बढ्छ। के छ जीवा स्वरोजगारका कुरा, महिलाहरूलाई रोजगारी दिने तालिमहरू दिँदैछौँ भने यहाँले भन्नुभयो, यहाँहरू तालिम दिँदै जाने महिलाहरू घर बस्दै जाने सिकेर, त्यस्तो परिपाटी भएको छ कि उनीहरू आफूलाई व्यवहारिक रूपमा पनि कार्यमा उतारेका छन्, के पाउनुभयो? यसका सन्दर्भमा स्वाभाविक रूपमा तालिमका नाममा तालिम दिनुहुन्न भन्ने मान्यता मैले राख्दछु। हिजोका दिनमा पनि हामीले धेरै तालिम दियो, तालिमका नाममा तालिम भए, त्यस कारणले अहिले बढ्दै हामी 100 जना होइन 10 जनालाई तालिम दियौँ, 10 जनालाई तालिम दिइसकेपछि त्यसलाई लगानी गर्नुपर्छ भने लगानी गरिदिउँ र त्यो कामयाब हुन पर्यो। कमसेकम बुटवल उपमहानगरपालिकाले तालिम दिइसकेको, यो फलनाले यो काम गर्नुभयो, फलनाले ठेलामा मह बिक्री गर्नुभयो, फलनाले ठेलामा चाउमिन बिक्री गर्नुभयो, फलनाले गाडी बनाउन सिक्नु र यसरी आय आर्जन गर्नुभएको छ र यो नगरपालिकाले दिएको तालिमबाट, बुटवल उपमहानगरपालिकाले दिएको तालिम, उडाले दिएको तालिमबाट उहाँ आफ्नो क्षमता अभिवृद्धि गर्नुभएको छ र उहाँको परिवारलाई पालन पोषण गर्नुभएको छ भन्ने हिसाबले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य हामीले राखेको। त्यो उद्देश्य अनुरूप अहिले चपरी उद्योगभन्दा देख्दा सानो कुरा तर यसले दुर्गामी रूपमा अत्यन्त महत्त्व राख्दैछ, किन भन्दाखेरि बुटवल उपमहानगरपालिकाभित्र प्लास्टिक न्यूनीकरणका कुरा आवाज पनि उठिरहेका छन्। प्लास्टिकका कारणले आज उर्वर जमिनहरू नष्ट भइरहेका छन्, त्यसलाई पनि हामीले मध्यनजर गरेर हामीले सुरु गरेका छौँ। देख्दा एउटा सामान्य कुरो 5-7 लाखको लगानीको कुरो हुनसक्छ तर यसले दुर्गामी रूपमा महत्त्व दिन्छ। त्यहाँका महिला दिदीबहिनीहरू अहिले सशक्त रूपमा लाग्नुभएको छ, त्यहाँ आमा मिलन केन्द्रको नेतृत्वमा तपाईँहरू अगाडि बढ्नुहोस्, सबै टोलका महिला दिदीबहिनीलाई सपोर्ट गर्नुहोस्, समावेश गर्नुहोस्, त्यसमा उडाले लगानी गर्नुपर्ने, अझै पनि हामी थप गर्नुपर्ने तयार छौँ भनेर। जस्तै रमेशजी यहाँले प्लास्टिकको कुरा गर्नुभयो नि, कतिपय स्थानीय तहहरू प्लास्टिक निषेधित क्षेत्र भनेर घोषणा गरे, जबसम्म हामी विकल्प दिन्नौँ नि तबसम्म त्यो घोषणा परिपूर्ण भएको हामी देखेनौँ। यहाँहरू पहिला विकल्प दिएर गर्ने तयारीमा हुनुहुन्छ या विकल्प नदिइकन दिने तयारीमा हुनुहुन्छ? अहिले हामी विकल्पको रूपमा विकल्पै रूपमा हामी टपरी उद्योग भनेका छौँ, एकैचोटि हामी निषेध गर्न सक्दैनौँ, कुराले मात्रै केही हुनेवाला छैन, भाषणले मात्रै केही हुनेवाला छैन, जनताले समाजले राशन चाहेको छ, सुविधा चाहेको छ, व्यवस्थित हुन चाहेको छ, त्यस कारणले हामी धेरै चर्का कुरा गर्नुभन्दा पनि हामीले व्यवहारमा प्रयोग गर्न आजको आवश्यकता हो। त्यस अर्थमा अहिले हामी सुरु गर्न खोजेको कमसेकम पनि बजारमा ठेलामा लिएर हिँड्ने प्लास्टिकको भाँडामा फुल्की चाउचाउ यी विभिन्न यापत रूपमा गरेर यतातत्र फालिने अवस्था छ, त्यसलाई कमसेकम पनि पातबाट
त्यो पातलाई चाहिँ नि व्यवस्थित गरियो भने त्यो मोलमा परिणत गर्न सकिन्छ त्यस कारणले हामीले सानो रूपमा हामी उदाहरण दिनको लागि हामी यो कार्यक्रम अगाडि बढाएका छौँ हामी अहिले तुरुन्तै वडामा प्लास्टिक निषेध गर्न सक्दैनौँ तर हामी कर्मशयलाई व्यवहारमा काममा उहाँहरूलाई सिपमा लगाएर यसलाई न्यूनीकरण गर्ने अभियानमा हामी जुटेको हो शिक्षा र स्वास्थ्य हेर्ने अधिकार तपाईँहरूमाथि छ होइन छ शिक्षा समिति छ शिक्षाको क्षेत्रमा तपाईँहरू स्वास्थ्यको क्षेत्रमा के गर्नुभएको छ उल्लेखनीय काम अहिले शिक्षाको क्षेत्रमा विशेष गरी हाम्रो मोन्टेसोरी टाइपका बाल क्लासहरू मेरै वडाइमै पनि एउटा क्लास चलिरहेको छ त्यहाँ 40 बच्चाहरूले अध्ययन गर्नुहुन्छ जहाँ कि मोन्टेसोरी भनेर आज हजारौँ रुपियाँ खर्च गरेर अरू ठुल्ठुला व्यक्तिहरूले खोलेका उसमा जानी गरिन्छ मैले ओडाइमा जाने मोन्टेसोरी टाइपले एउटा क्लास चलाएको छु त्यसै गरी शिक्षा क्षेत्रमा अहिले बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 रहेको उजुर सिंह मावि तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न पाउनुहुन्छ करिब करिब 8-10 करोडको लगानीमा त्यहाँ ठुलो बिल्डिङ बनेर अहिले यही साल यो धेरै वर्षको प्रयत्नपछि अहिले 11 कक्षा हामी सञ्चालन गरेका छौँ अहिले मेरो त्यो विद्यालयको म व्यवस्थापन समितिको पनि अध्यक्ष हुँ अहिले त्यहाँ करिब 1000 विद्यार्थीहरू हुनुहुन्छ विशेष गरी बुटवल उपमहानगरपालिका भए पनि त्यहाँ अव्यवस्थित बसोबास मजदुरहरूका छोराछोरीहरू धेरै अध्ययनरत गर्ने अवस्था छ त्यो स्थितिमा हामीले उजुसी मामीलाई व्यवस्थापन गर्नको लागि हामी लागिरहेका छौँ त्यसै गरी त्यो क्षेत्रलाई विकास गर्नको लागि जनक्षेत्र जगाउनको लागि त्यहाँका अभिभावकहरूलाई सूचित गर्नका लागि उहाँहरूलाई पनि हामीले बेला बेला अन्तर्क्रिया 3-3 महिनामा अन्तर्क्रिया गरेर शिक्षा बिना हामी अगाडि बढ्न सक्दैनौँ हाम्रो सम्पत्ति शिक्षा हो भन्ने हिसाबले पनि त्यहाँका विद्यार्थी र अभिभावकहरूलाई ओरिएन्टेसन गरिरहेका छौँ र बेला बेलामा भेला गर्ने काम पनि गरिरहेका छौँ र अर्को स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामी 80 वर्षदेखि माथिका बुवा आमालाई घर घरमा गएर हामीले उहाँको स्वास्थ्य परीक्षण गरेका छौँ हामी घर घरमा गएर परीक्षण गरेका छौँ त्यसै गरी टोल विकास संस्थालाई हामीले भनेका छौँ अहिले मेरो वार्डमा अहिले महिनामा 2 दिन क्लिनिक मेरो वडा कार्यालयमा क्लिनिक सञ्चालन हुन्छ 14 गते र 30 गते महिनाको 14 गते र 30 गते क्लिनिक सञ्चालन हुन्छ त्यो क्लिनिक सञ्चालन नभनी सबै टोलका टोल विकास संस्थाहरूलाई सूचना गरेर तपाईँहरूको परीक्षण गरेर आउनुहोस् भनेर हामीले त्यहाँ परीक्षण गराउने काम वडाबाट गरेका छौँ यसलाई हामीले विशेष गरी यसको विस्तार गर्ने लक्ष्यमा छ अब महिनाको 2 चोटि होइन महिनाको यसलाई 4-6 चोटि हिसाबले लैजानु तर गजबको काम यहाँले भने जस्तै यदि हो भने गजबको काम गर्नुभएको रहेछ किनकि हामी त्यहाँ भिजुअलको माध्यमबाट पनि त्यहाँ कार्यक्रम हामी प्रस्तुत गर्छौँ गराउँछौँ 3 वर्ष त बित्यो रमेशजी अब 2 वर्षमा मैले यो वार्डमा यो यो काम गर्न बाँकी छ भने यहाँ त आकलन त पक्का पनि गर्नुभएको छ गरिएको छ के छ सोच के छ अब विशेष गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर मेरो वार्डमा अटो भिलेज नेपालकै अटो भिलेज भनेर नामकरण गरिएको र त्यहाँ करिब करिब 700 अटो व्यवसायीहरू हुनुहुन्छ त्यो अटो व्यवसायीहरूको त्यहाँ हामीले एसियाली विकास ब्याङ्कको अनुदान एवं ऋण हामीले 28 करोड स्वीकृति प्राप्त भएको थियो बिचमा जनप्रतिनिधि नभएको अवस्थामा व्यवसायीको र नगरपालिकाको अनुदान दिने संस्थाको बिचमा कुरो नमिल्दाखेरि आज त्यो 28 करोडको प्रोजेक्ट कोल्याप्स भएको छ अब त्यहाँ अहिले भर्खरै मात्रै अटो भिलेजको निर्वाचन सम्पन्न भएको छ अटो भिलेजको निर्वाचन बिचमा नहुँदाखेरि अनेल गरस्त थियो अटो भिलेजको निर्वाचन अहिले सम्पन्न भएको छ अब त्यो अटो भिलेजमा व्यवस्थापन गर्नुपर्छ वडा सरकारको हिसाबले वडाको अध्यक्षको हिसाबले मैले अब त्यो अटो भिलेजलाई विशेष ध्यान दिनुपर्छ भनेर मलाई लागिरहेको छ त्यसमा खानेपानीको व्यवस्थापन ढलको व्यवस्थापन बाटोको व्यवस्थापन यी सबै कुरालाई मैले अहिले तत्कालै त्यहाँको निर्वाचन सम्पन्न भइसकेपछि त्यहाँका साथीहरूसित परामर्श गरेर खानेपानी व्यवस्थापनको लागि मैले खानेपानी डिभिजन कार्यालयमा गएर त्यहाँको डिसँग वार्ता गरेर त्यहाँ त्यो कामलाई अगाडि बढाउँछु भनिसक्नुभएको छ त्यसै गरी हामीलाई सहरी विकास मन्त्रालय अन्तर्गत यस क्षेत्रका माननीय विष्णु पौडेलको पहलमा त्यहाँ अहिले 50 करोडको सहरी विकास अवधारणा अन्तर्गत त्यहाँ त्यसको चाहिँ नि नाप नक्सा र त्यसको चाहिँ नि योजना तयार हुँदैछ त्यसै गरी बुटवल उपमहानगरपालिकाले पनि त्यहाँको विकासको लागि बजेट विनियोजन गरेको छ यसै गरी हामी पुरानो बुटवल जुन बुटवलले बुटवल चिनायो पुरानो बुटवल त्यो पुरानो बुटवलको उन्नति र प्रगतिका लागि अहिले हामीले फेरि यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत अहिले 50 लाख रुपियाँ विनियोजन भएर त्यो बजारलाई कसरी हिस्टोरिकल सिटीको रूपमा एउटा नमुना बजारको रूपमा पुरानो बजारलाई रूपान्तरण गर्नुपर्छ भनेर अहिले त्यसको सर्वे डिजाइन भइरहेको छ त्यस कारणले मलाई लाग्छ तपाईँहरूको बिचमा हामी छौँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 कसरी कार्यक्रम अगाडि बढेको छ भनेर प्रत्यक्ष रूपमा तपाईँहरूले त्यहाँको अनुगमन पनि गर्न सक्नुहुन्छ
त्यस अर्थमा पनि हामी जनताका बीचमा जसरी हामी बोलेका थियौँ हामी पाँच वर्षको कार्यकाल सक्दाखेरि बुटवल उपमहानगरपालिका वडाले हामीलाई यो यो कुरामा फाइदा दियो यो हामीले उपलब्धि प्राप्त गर्यौँ भन्ने गरी नमुनाको रूपमा जान सकिन्छ भन्ने हामीलाई लागेको छ तपाईँहरूले देख्नुभएको छ मणिकुञ्ज पार्क अहिले धेरै विकासको काममा अगाडि बढिरहेको छ सबै नमुनाको रूपमा हामी त्यसलाई अगाडि विस्तार गरेका छौँ अब हामीले सोच हाम्रो प्रत्येक व्यक्ति व्यक्तिलाई सांस्कृतिक कला सम्बन्धी अलि जोड दिनुपर्छ भन्ने हामीले यो नेपाललाई एउटा पर्यटन क्षेत्रको रूपमा पनि जुन किसिमको हामी चर्चा परिचर्चा गरेका छौँ त्यो हिसाबले पनि हामी योजना बनाएर अगाडि बढ्ने प्रयास कतिपय स्थानीय तहका वार्ड अध्यक्षज्यूहरूको गुनासो हुन्छ नगरपालिकाले हामीलाई राम्रो बजेट नदिँदा काम गर्न सकिएन भन्ने यहाँहरूको त्यस्तो गुनासो त छैन नि मैले स्वाभाविक रूपमा नगरपालिका भनेको छुट्टै छडीको जादु होइन नगर प्रमुख भनेको छुट्टै एउटा छडीको जादु होइन उपप्रमुख भनेको पनि होइन बुटवल उपमहानगरपालिकामा भएको आफ्नो डालोमा भएको बुटवल उपमहानगरपालिकाभित्र वडाबाट परिचालन गरेको साधन स्रोतलाई व्यवस्थित गर्ने कुरा हो त्यस अर्थमा गुनासो हुनसक्छ कतिपय साथीहरू मलाई के लाग्छ भने विकास भनेको मेरो वार्डमा मात्रै हुनुपर्छ भन्ने मैले मान्यता राख्न चाहन्न सिङ्गो बुटवल उपमहानगरपालिकाको 19 वडाको समानान्तर रूपमा विकास हुनुपर्छ तब मात्र हामी बुटवलवासी हाम्रो बुटवल हाम्रो गौरव भन्ने त्यसले अनुभूति गर्न सक्छ त्यस अर्थमा मैले के लिएको छु भन्दाखेरि हामीले वडामा हुने करहरू साधन स्रोतहरू कसरी परिचालन गरेका छौँ कुरा मात्रै गरेर हुन्न काम र व्यवहारबाट परिणाम दिनुपर्छ त्यस अर्थमा नगरपालिकाबाट नगर प्रमुखले बजेट दिएन भन्ने यो मिथ्य कुरा गर्न आवश्यकता छैन हामी जतिका वडाबाट वडामा जितेका जनप्रतिनिधि वडा अध्यक्षहरूले त्यस्तो कुरा राख्न आवश्यकता छैन तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने तर्क हो नि म सन्तुष्ट छु यथार्थमा सन्तुष्ट त मानव जीवनमा कहिले पनि सन्तुष्ट हुन सक्दैन तर नगरपालिकाको साधन स्रोतले भ्याएको हिसाबले जुन किसिमको हामीलाई चाहिँ नि बजेट दिएको छ अब त्यसलाई हामीले सही ढङ्गबाट परिचालन गर्नुपर्छ भन्ने जस्तै पुरानो बजारको कुरा यहाँले उठाउनुभयो बटौली बजार जहाँ बटौलीमा बाबुबाजेहरू नुन किन्न आउने गर्थे ती संरचनाहरू केही न केही अझै नि बाँकी छन् त्यो संरचना जोगाएर राख्ने कि त्यसलाई मासेर फेरि अर्को नयाँ डिजाइनबाट बनाउने के म आज यो बुद्ध टेलिभिजन मार्फत भन्न चाहन्छु हाम्रो चाहना भनेको मैले फेरि पनि दोहोऱ्याएर भने बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 रहेको गणेश मन्दिरमा 2050 सालको निर्वाचनमा यस क्षेत्रबाट उम्मेदवार हुनुभएका मोहननाथ प्रसिद्धले त्यहाँ चौपारीमा बोल्नुभएको थियो जुन त्यहाँको पुल निर्माण गणेश स्थानको पुल जुन 36-37 सालमा भत्कियो त्यसपछि झोलगी पुल थियो त्यहाँ पुल निर्माणको उहाँले बोल्नुभएको थियो पछि राष्ट्रिय योजना आयोगमा जम्मा 3 लाख रुपियाँ योजना पऱ्यो त्यसपछि अहिले त्यो पुल सम्पन्न गरेका छन् त्यस्तै गरी बुटवलको वास्तवमा भन्यो भने बुटवलको अनुहार फेर्नुपर्छ भनेर हामीले यस क्षेत्रका माननीयज्यूसँग पटक पटक भनेका छौँ उहाँले भन्नुभएको छ म उहाँले भनेकै शब्द तपाईँहरूको बिचमा राख्नुपर्छु रमेशजी तपाईँ चिन्ता किन नमान्नुहोस् बुटवलको बारेमा बुटवलको सपनाको बारेमा मैले सोच गर्दैछु दृष्टिकोण बनाउँदैछु त्यही अन्तर्गत उहाँ अर्थमन्त्री हुँदाखेरि बुटवलबाट बटौली संरक्षण संवर्धन समितिका आदरणीय रविन्द्र गोपाल लागोल वार्ड नम्बर 1 अध्यक्ष महेन्द्र लिगल म वार्ड नम्बर 2 अध्यक्ष रमेश नेपाल भएर हामी काठमाडौँ डेलिगेसन गयौँ डेलिगेसन गइसकेपछि हाम्रै बिचमा उहाँले एउटा दात्री निकायसँग कुरा गर्नुभयो कुरा गरिसकेपछि र तपाईँहरू तयार हुनुहुन्छ बुटवललाई वास्तवमा बुटवलै बनाउने हिसाबले तपाईँहरू तयार हुनुहुन्छ तपाईँहरू सबैले हस्ताक्षर गर्न सक्नुहुन्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो राखिसकेपछि हामीले यो बिचमा 6-7 महिना अगाडि 1 वर्षको करिब करिब बिचमा हामीले त्यहाँ टोल टोलमा भेला पनि गरायौँ अहिले बुटवलवासी सबैले चाहना राख्ने हो भने त्यहाँ हामी करिब करिब 45 अरबको प्रोजेक्ट ल्याउने सफलमा छौँ सोचमा छौँ सकारात्मक सोच अगाडि छ तर म बुटवलको मान्छे बिहान उठ्छु आँखा मिच्दै व्यापार गर्न पारि जान्छु साँझ आउँछु भद्रका सुत्छु त्यसपछि बाँदर लखेट्नको लागि बजेट चाहियो भन्छु त्यसरी सार्थकता दिन सक्दैन त्यस कारणले त्यहाँका व्यवसायीहरूले पनि सोच बनाउनुपर्छ दृष्टि बनाउनुपर्छ हामीले छलफल गरेका छौँ यो योजना ल्याउनुपर्छ अनुदान पनि पाइ प्राप्त गर्न सकिन्छ इच्छा शक्ति राख्नुपर्छ सपना देख्नुपर्छ सपना देखियो भने त्यो विपना परिणत गर्न सकिन्छ मैले उजुरसिंह माईको तपाईँहरूको बिचमा कुरा राख्न चाहन्छु जहाँ 3 का टहरामा लथालिङ्ग विद्यार्थी पढेको अवस्था थियो त्यहाँ मैले आजभन्दा 15 वर्ष अगाडिदेखि त्यहाँ लबिङ गर्ने छलफल गर्ने प्रक्रियामा गएँ आज त्यही प्रक्रिया गर्दाखेरि आज 4.5 करोडको एउटा भवनमा 70% अनुदान प्राप्त छ 30% ऋण लिएको छु अर्को हामी 2.5 करोडको बिल्डिङ उतापट्टि बनाउँछौँ
व्यवसाय सञ्चालन गरेर कला विद्यालय तथा व्यवसाय सञ्चालन गर्नको लागि त्यसको 2.5 करोडमा हाम्रो 35% अनुदान र 65% ऋण लिएको छ हामी त अब त्यो भवनको अन्तिम तयारीमा अन्तिम मौसम हामीले त्यो भवनलाई स्थानीय उत्पादन बिक्री वितरण केन्द्र तथा विद्यालय स्थानीय उत्पादन बिक्री वितरण केन्द्र तथा विद्यालय भनेर हामी त्यसको नामकरण गर्दैछ यसको अर्थ स्थानीयले उत्पादन गरेको सामानहरू पनि बिक्री वितरण गर्नको लागि ठाउँ दिन पर्छ यो स्थानीय सरकारको एउटा चाहिँ हो भन्ने अनुभूति गराउनु पर्छ भन्ने उद्देश्यका साथ हामी त बढाइरहेका छौँ मलाई लाग्छ अब करिब 2-3 महिनाभित्र त हामी विद्यालय उद्घाटन गर्दैछौँ र त्यही उद्देश्यका साथ अहिले 11 कला सञ्चालन गर्दैछौँ अर्को साल हामी 12 कला चलाउँदैछौँ त्यसै गरी प्राविधिक रूपमा पनि अटोभिले त्यही भएको हुँदाखेरि प्राविधिक रूपमा पनि हामी अगाडि जानुपर्छ भन्ने छलफल चलाइरहेछौँ त्यस अर्थमा बुटवलको पुरानो बुटवलको अब भविष्य राम्रो हुँदैछ किन भन्दाखेरि अब बुटवल माविबाट नयाँकोटको केबुल कारको काम भइरहेको छ त्यही फुलबारी पार्कमा वार्षिक रूपमा 5 लाख मान्छेको आगमन हुन्छ पर्यटनहरू आन्तरिक तथा बाहेक पर्यटन 5 लाख अहिले हाम्रो रेकर्डमा 5 लाख मान्छेको प्रवेश छ त्यसै गरी अब हामीले अटो भिलेज पनि एउटा नेपालको नमुना भएको हुँदाखेरि बाहिरबाट आउनेले ओहो अटो भिलेज सबै ठाउँमा केटाउनु भएको त्यहाँ पनि जानुपर्छ भने त्यहाँ पनि एउटा पर्यटकको रूपमा मान्छे आउने उपस्थित छ त्यही नजिक 1 नम्बरमा रहेको जितगढी किल्ला त्यसलाई पनि हेर्न मान्छेहरूको अब कर्मशः अगाडि बढ्दैछ त्यो हिसाबले पनि पुरानो बुटवलको अब हिजोको परिस्थिति सिर्जना गर्न सकिन्छ राम्रो स्थिति बनाउन सकिन्छ भन्ने मलाई लाग्छ एकदमै अन्त्यमा छौँ एक वर्षपछि तपाईँसँग अन्तर्वार्ता गर्नका निम्ति मैले निम्त्याएँ धन्यवाद स्थलगत हामी त्यहाँको विषयवस्तुलाई पनि समेटेर एउटा हाम्रो बुटवल हाम्रो गौरवको कार्यक्रम बनाउँदैछौँ पनि हामीले भन्यौँ अन्त्यमा विशेष गरी वार्डवासी र सँगै जसले यो टेलिभिजन हेर्नु भएको छ सम्पूर्ण महानुभावलाई तपाईँ एउटा जिम्मेवार नागरिक भएको नाताले के भन्न चाहनुहुन्छ ओडावासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो बुद्ध टेलिभिजन मार्फत तपाईँहरूलाई भएका समस्याहरूका सन्दर्भमा तपाईँहरूका सेवा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 2 दिएका सेवा सुविधाका सन्दर्भमा कुनै पनि गुनासो छ भने प्रत्यक्षमा वडा अध्यक्षको हैसियत तपाईँहरूले मलाई सूचना प्रवाह गर्नुहुनेछ हामी तपाईँहरूको सेवा सुविधा प्रदान गर्नका लागि हामी टोल टोलमा पनि आउन तयार छौँ त्यस अर्थमा जसरी हिजो प्रेरणा माया ममताले तपाईँहरूले आफ्नो जनप्रतिनिधि चयन गर्नु वडा अध्यक्ष चयन गर्नुभयो त्यसै गरी हामीले गरेका कमी कमजोरी छन् भने पनि त्यही कमी कमजोरीलाई स्वच्छ रूपमा आलोचना गरिदिनुहोस् हामीले गरेका कमी कमजोरी छन् भने त्यसलाई सुझाव दिनुहोस् र अन्य असुविधा छन् भने पनि त्यसको बारे उजागर गर्नुहोस् तर उजागर गर्ने नाममा गलत नियम राखेर नगरिदिनुहोस् पूर्वाग्रह ढङ्गबाट नगरिदिनुहोस् त्यस अर्थमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूलाई लागेका कुराहरू वडामा आएर तपाईँहरूको वडा कार्यालय आफ्नै वडा कार्यालय बनेको छ त्यो वडा कार्यालयमा आएर आफूलाई लागेका समस्याहरूलाई उजागर गर्ने र म अध्यक्षलाई राख्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद मलाई यो बुद्ध टेलिभिजनमा आएर आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा एकदम आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा कुराकानी गऱ्यौँ बुटवल महानगरपालिका वार्ड नम्बर 2 वार्ड अध्यक्ष रमेश प्रसाद नेपालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार हाम्रो बुटवल हाम्रो गौरव रामा पृथ्वीकाश क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा